संसारमा विभिन्न देशहरू रहेका छन्। यीमध्ये विभिन्न देशहरूका आफ्नै महत्त्व र विशेषताहरू पनि रहेका छन्। कुनै पनि देशको पहिचानको आफ्नै आधारहरू हुने गर्दछन्। तीमध्ये देशको नाम, राष्ट्रिय भाषा, राष्ट्रिय झण्डा, मुद्रा, राष्ट्रिय गान, राष्ट्रिय जनावर आदि जस्ता कुराहरूले देशको पहिचान गराउने गर्दछन्। त्यसैले देशको पहिचानको एउटा माध्यम चाहिँ मुद्रा पनि हो। आजको भिडियोमा हामी एसिया महादेशका विभिन्न देशहरूका राजधानी, मुद्राहरूको नाम र क्षेत्रफलको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, अजरबैजान। अजरबैजानको कुल क्षेत्रफल चाहिँ 86,600 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानीलाई बाकु भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ मनट भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ अजरबैजानी भाषा हो। नम्बर 2, अफगानिस्तान। अफगानिस्तान 6,47,500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ काबुल हो भने यस देशको मुद्रालाई अफगानी भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ पस्तु दारी वा पर्सियन भाषा भन्ने गरिन्छ। नम्बर 3, आर्मेनिया। आर्मेनिया 29,800 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ यारिभानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुबल भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अर्मेनियन भाषा भन्ने गरिन्छ। नम्बर 4, इजरायल। इजरायल 20,772 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ जेरुसलेममा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ सेकेल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ हिब्रू र अरबिक रहेको छ। नम्बर 5, इन्डोनेसिया। इन्डोनेसिया 19,19,443 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ जकार्तामा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुपियाँ भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ इन्डोनेसियन भाषा रहेको छ। नम्बर 6, इराक। इराक 4,34,913 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इराकको राजधानी चाहिँ बगदादमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ दिनार भनिन्छ। इराकको राष्ट्रभाषा चाहिँ अरबिक भाषा रहेको छ। नम्बर 7, इरान। इरान 16,48,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इरानको राजधानी चाहिँ तेहरानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रियाल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ फारसी भाषा रहेको छ। नम्बर 8, इस्ट टिमोर। इस्ट टिमोर 14,874 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ दिल्लीमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ $1 भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ टिटुम भाषा भन्ने गरिन्छ। नम्बर 9, उज्बेकिस्तान। उज्बेकिस्तान 4,47,400 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ तासकन्दमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ सोम वा रुबाल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ उज्बेक भाषा रहेको छ। नम्बर 10, उत्तर कोरिया। उत्तर कोरिया 1,21,129 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ प्योङयाङमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ वान भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ कोरियन भाषा रहेको छ। नम्बर 11, ओमान। ओमान 2,12,458 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ मस्कट भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ रियल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अरबिक भाषा भनिन्छ। नम्बर 12, कजाकिस्तान। कजाकिस्तान 27,17,300 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ नुर सुल्तानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ टेन्जे भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ कवाक रहेको छ। नम्बर 13, कतार। कतार 11,437 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ दोहामा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रियाल भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ अरबिक भाषा रहेको छ। नम्बर 14, कम्बोडिया। कम्बोडिया 1,81,035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ नोमपेनमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रियाल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ खमेर भाषा भनिन्छ। नम्बर 15, किर्गिस्तान। किर्गिस्तान 1,98,500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ बिसेकमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ दसोम भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ किर्गिज भाषा भन्ने गरिन्छ। नम्बर 16, कुवेत। कुवेत 17,820 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ कुवेतमा नै रहेको छ भने यस देशको मुद्रालाई चाहिँ दिनार भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ अरबिक वा अङ्ग्रेजी भाषा रहेको छ। नम्बर 17, चीन। चीन 95,72,900 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चीनको राजधानी चाहिँ बेजिङमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ यान भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ चाइनिज भाषा रहेको छ। नम्बर 18, जर्जिया।
जर्जिया 69,700 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ टिब्लिसीमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ लारी भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ जर्जियन भाषा भन्ने गरिन्छ। नम्बर 19 जापान। जापान 3,77,812 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ टोकियोमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ येन भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ जापानिज भाषा भन्ने गरिन्छ। नम्बर 20 जोर्डन। जोर्डन करिब 97,740 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ अम्मानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ दिनार भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 21 टर्की। टर्की 7,79,452 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ अङ्कारा भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ लिरा भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ टर्किस भाषा भन्ने गरिन्छ। नम्बर 22 ताजिकिस्तान। ताजिकिस्तान 1,43,100 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ दुसान्बे भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ रुबल भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ ताजिक भाषा भन्ने गरिन्छ। नम्बर 23 तुर्कमेनिस्तान। तुर्कमेनिस्तान 4,88,100 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई अशखाबाद भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ मानत भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ तुर्कमेनी भाषा भन्ने गरिन्छ। नम्बर 24 थाइल्यान्ड। थाइल्यान्ड 5,13,115 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। थाइल्यान्डको राजधानी चाहिँ ब्याङ्ककमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ भाट भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ थाई भाषा भन्ने गरिन्छ। नम्बर 25 दक्षिण कोरिया। दक्षिण कोरिया 79,263 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ सोल भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ वान भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ कोरियन भाषा रहेको छ। नम्बर 26 नेपाल। नेपाल 1,47,516 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ काठमाडौँमा रहेको छ भने यस देशको मुद्रालाई रुपैयाँ भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ नेपाली रहेको छ। नम्बर 27 पाकिस्तान। पाकिस्तान 7,96,095 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पाकिस्तानको राजधानी चाहिँ इस्लामाबादमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुपी भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ उर्दू भाषा भनिन्छ। नम्बर 28 फिलिपिन्स। फिलिपिन्स 3 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ मनिला भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ पेसो भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ फिलिपिनो भाषा भनिन्छ। नम्बर 29 ब्रुनाई। ब्रुनाई 5,765 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ बन्दर सेरी बेगवानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ डलर भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ माले भाषा भन्ने गरिन्छ। नम्बर 30 बङ्गलादेश। बङ्गलादेश 1,43,998 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई ढाका भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ टाका भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ बङ्गाली भाषा रहेको छ। नम्बर 31 भारत। भारत 32,87,263 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भारतको राजधानी चाहिँ नयाँ दिल्लीमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुपियाँ भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ हिन्दी रहेको छ। नम्बर 32 भियतनाम। भियतनाम 3,29,566 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भियतनामको राजधानी चाहिँ हनोईमा रहेको छ भने यस देशको मुद्रालाई डोङ भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ भियतनामी भाषा भन्ने गरिन्छ। नम्बर 33 भुटान। भुटान 46,500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भुटानको राजधानी चाहिँ थिम्पूमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ नोगोल्ट्रम भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ जोङ्खा भन्ने गरिन्छ। नम्बर 35 मलेसिया। मलेसिया 3,32,370 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ क्वालालम्पुरमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रिङ्गेट भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ मलाया भाषा भन्ने गरिन्छ। नम्बर 35 मालदिभ्स। मालदिभ्स 298 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मालदिभ्सको राजधानी चाहिँ मालेमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुपियाँ भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ विदेही भाषा भन्ने गरिन्छ। नम्बर 36 मङ्गोलिया। मङ्गोलिया 15,65,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मङ्गोलियाको राजधानी चाहिँ वुलानबटरमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ तुर्गिक भन्ने गरिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ मङ्गोलियन भाषा भन्ने गरिन्छ। नम्बर 37 म्यानमार। म्यानमार 6,76,577 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ याङ्गुनमा रहेको छ भने यस देशको मुद्रालाई क्याट भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ ब्रह्मिज भाषा भन्ने गरिन्छ। नम्बर 38 यमन।
यमन करिब 5,27,970 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यमनको राजधानी चाहिँ सानमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रियल भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 39 लाओस। लाओस करिब 2,36,800 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। लाओसको राजधानी चाहिँ भियन्टियनमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ किप भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ लाओ भाषा भन्ने गरिन्छ। नम्बर 40 लेबनान। लेबनान 10,400 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ बेरुत भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ पाउन्ड भनिन्छ। यस देशको राष्ट्रभाषालाई अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 41 बहराइन। बहराइन 687.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानीलाई चाहिँ मानामा भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ दिनार भनिन्छ। यस देशको राष्ट्रभाषालाई अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 42 साउदी अरबिया। साउदी अरबिया करिब 22,50,070 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साउदी अरबियाको राजधानी चाहिँ रियादमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रियाल भनिन्छ। यस देशको राष्ट्रभाषा चाहिँ अरबिक भाषा रहेको छ। नम्बर 43 सिङ्गापुर। सिङ्गापुर करिब 641.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ सिङ्गापुरमै रहेको छ भने यस देशको मुद्रालाई चाहिँ डलर भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाइनिज भाषा भन्ने गरिन्छ। नम्बर 44 सिरिया। सिरिया 1,85,180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिरियाको राजधानी चाहिँ दमास्कसमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ पाउन्ड भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 45 संयुक्त अरब इमिरेट। संयुक्त अरब इमिरेट करिब 82,880 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको राजधानी चाहिँ आबुधाबीमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ दुहाम भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ अरबिक भाषा भन्ने गरिन्छ। नम्बर 46 श्रीलङ्का। श्रीलङ्का 65,610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। श्रीलङ्काको राजधानी चाहिँ कोलम्बोमा रहेको छ भने यस देशको मुद्रालाई चाहिँ रुपी भनिन्छ। यस देशको राष्ट्रभाषालाई चाहिँ सिम्हाली भाषा भन्ने गरिन्छ। साथीहो, यो थियो एसिया महादेशका विभिन्न देशहरूसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।